नमस्कार एमटीबी अनलाइन टिभी युट्युबका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। जो यो ट्रस अर्गानिक ग्रीन टी यो धनकुटे रोडमा छ, यहाँबाट सधैँ एउटा अभियानको सुरुवात हुने गर्छ र गत वर्ष यसरी एउटा अभियान सुरु भएको थियो भने अहिले यहाँ सुम्निमा पार्थङको लागि चाहिँ एउटा यहाँ सहयोग आएको छ भन्ने जानकारी प्राप्त भएको छ। बसोबास गर्दै आउनुभएको आर्मी नम्बर 21-15-10-23 कपरोल महासुर राई रेन्जर र उहाँको श्रीमती शशी लिम्बू राईद्वारा विगतको दिनमा उहाँहरूले कोका खोलामा पनि सहयोग गर्नुभएको रहेछ। यो पनि यहीँबाट जानकारी गराए, कोका खोला विगतको दिनमा नै कोका खोला संरक्षणको लागि मिति 2080 साल असार 6 गते रकम रु 3 लाख पठाउनु भएको रहेछ कोकाको लागि नि उहाँले। र त्यस्तै रोज गार्डनको लागि नि मिति 2081 गते रकम रु 88,500 पठाउनु भएको रहेछ उहाँले रोज गार्डनको लागि नि। र पुनः मेयर हर्क सामपाङजीको मनोबल तथा हौसला वृद्धि होस् भनेर अनि उहाँको परिकल्पना अनुरूप निर्माण हुन गइरहेको बारुहाङ सुम्निमाको प्रतिमाको लागि निम्नलिखित आर्थिक सहयोग बुझिदिनु हुन अनुरोध गर्दछु। दाता आर्मी नम्बर 21-15-10-23 कपरोल महासुर राई एन्जर श्रीमती शशी लिम्बू राई द्वारा रकम 5,15,505 रुपियाँ र दिनुभएको छ उहाँहरूले। र त्यस्तै उहाँहरूले सुम्निमा पारुङमा मात्र होइन, जुन हाम्रो एउटा भरानतिर स्थित श्रम शोषित पाकको पुलदेखि वारी चाहिँ जुन शोषित धरानी समुद्र निर्माणधीन एसटिएस रक गार्डन छ, त्यहाँ पनि उहाँहरूले रु 20,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँको लागि हामी स्वच्छ धरानी समूहमा धेरै धेरै आभारी छौँ, धन्यवाद छौँ। र सुम्निमा पारुङहरूले हजुरको परिवारलाई जहिले पनि रक्षा गरौँ, तपाईँहरूले यति ठुलो कन्ट्रिब्युट गर्नुभएको रहेछ, यति ठुलो अहिलेसम्म उहाँहरूले डोनेट गर्नुभयो 9,08,500 रुपियाँ। तर त्यसमा नि होइन 9,08,000 होइन, अघि हामीले 15,000 थपेर 15,000 फेरि थपेको छ, 9,08,500 फेरि 15,500 रुपियाँ थपेको छ। यस यति धेरै रकम चाहिँ हाम्रो महासु राई मामाजीले गर्नुभएको रहेछ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो उक्त रकम म यहाँ हाम्रो उहाँको छोरी आउनुहुन्छ सबैजना सुजु राईबाट हाम्रो महासुर पहिला यहाँ रकम कति यो रकम चाहिँ यो रकम चाहिँ होइन यो रकम चाहिँ त्यसमा चाहिँ 5,15,505 रुपियाँ छ। यो रकम चाहिँ म हाम्रो महासुर राई बाबाजीको छोरी कान्छी छोरी सुजु राईको हातबाट उहाँले भर्खर हङकङबाट आउनुभएको हाम्रो जुन निर्माण समितिको हाम्रो दत्त कुमार मामाजीलाई हस्तान्तरण गरिदिनु र म हार्दिक अनुरोध गर्दछु। अहिलेसम्मको सबैभन्दा ठुलो रकम बोल्नुहुन्छ हार्दिक धन्यवाद छ ल। अब एकछिन दाजु धन्यवाद छ हाम्रो यो सहयोग गर्नुहुने उहाँको घर चाहिँ काठमाडौँ रहेछ, अहिले हङकङमा हुनुहुँदो रहेछ, भूतपूर्व बेलायती सैनिक हुनुहुँदो रहेछ र उहाँ चाहिँ छोरी को हातबाट हाम्रो महासुर राई हाम्रो दाजुले हामीलाई सहयोग पठाइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यहाँ फुलको काम गर्नुहुने हाम्रो सबै समूहलाई धन्यवाद छ,
सबैले भूमिका खेल्नु पर्छ अहिले कोका खोलामा चाहिँ नि हाम्रो ल्याउँदै लिएको पाइप चाहिँ तपाईको चाहिँ नि दलाई दिएर नष्ट गर्दियो भन्ने कुराले अहिले भर्खर हामी तपाईको चाहिँ नि त्यतातिर बनाउन पनि लागिराखेको अवस्था हो हैन त्यो प्रोपर्टी हामी सबैको हो त्यसले गर्दाखेरि यो कुरा बुझ्नु जरुरी छ अब राजनीति भन्छ मैले चाहिँ नेपालको राजनीति बुझिन हैन राजनीति नेपालको बुझिन राजनीति भनेको त मलाई त कस्तो लाग्छ कस्तो हो भन्ने मैले चाहिँ हैन सुनेको पढेको बुझेको अनुभव गरेको भन्दै खेरि राजनीतिले चाहिँ हैन देशमा असल नीति तय गर्ने हैन र विकासका कार्यहरुमा चाहिँ नि अगाडि बढ्ने भन्ने हो मैले बुझेको चाहिँ तर हाम्रो चाहिँ के छ भने हैन कोही अगाडि बढ्न चाहन्छ उसलाई रोकिहाल्नु पर्ने सिर्के लगाइहाल्नु पर्ने काँडा सोला पाँजा थापिहाल्नु पर्ने अगाडि बार र पर्खाल लगाइदिनु हैन उनलाई जसरी भाम लडाई हाल्नु पर्ने भन्ने खालको रहेछ त्यो छ तर त्यसलाई भत्काउनु पर्छ भनेर म हामी लागिरा छौ हैन थुप्रै काँडाहरु छ हैन काँडाहरु ठिकै ठिकै अगाडि बढिराखेको छ थुप्रै बारहरु छ भत्काउँदै अगाडि बढिरा छ हैन पहाड जत्रो हिमाल जत्रो जत्रो ल्याउनु बाधा छ ठुलो ल्याउनु सानो तिनले टेल दिन सानो तिनलाई म त्यसलाई चाहिँ नि लाताले दिदै दिदै अगाडि बढ्छु नै बढ्छु हामी बढ्छौ नै बढ्छौ केही ख्यास्नु हुन्न भनेर भन्दाखेरि त अलिकति गाली आउँछ त्यो शब्दमा चाहिँ तर भन्नु पनि पर्छ हैन एउटा गीतै बनाउनु पर्यो भने चाहिँ केही ख्यास्दैन होइ साथी हो भनेर है त्यो छ र हामीले यसरी जोडेको कुरालाई चाहिँ नि ए गरेर चाहिँ नि हैन उ गर्नेहरु मान्छेहरु उहाँहरु छक्क पर्छु म विरोध गर्छन् त्यस्तै उहाँहरुलाई मेरो चुनौती छ मसँग तपाईहरुले विरोध गरेर भन्दा पनि म जति काम गरेर चाहिँ देखाउँछु हैन दुई वर्ष भयो श्रमदान गरेको तपाईहरुले अब बाँकीको तीन वर्ष श्रमदान गर्नु हैन म 50 केजीको ढुङ्गा उठाउँछु तपाईहरुले 60 को उठाउनु हैन मैले 42 किलोमिटरबाट पानी लिएर आए तपाईहरुले 43 किलोमिटरबाट पानी लिएर आउनु अब म 50 60 करोडको चाहिँ नि तपाईको सुन्नीमा पानी बनाउँदै छु तपाईहरुले कर्बको बनाउ हैन सक्नुहुन्छ भने त्यसमा पनि जाने हो त हैन र प्रतिस्पर्धा त त्यहाँ पो गर्ने हो हैन र त्यसो हो नि अब त्यो चाहिँ छैन के त्यसले गर्दाखेरि अब अघि हेर्दै थिएँ एउटा न्युजमा आइराखेको रहेछ यस्तो भयो उस्तो भयो भनेर के प्रतिवेदन त्यस्ता प्रतिवेदन क्षतिवेदन म के अरे च्यातेर फाल्छु म टेर्नेवाला छैन छैन टेर्नेवाला छैन के गर्ने हो गर्दा हुन्छ है साथी गर् है के गर्ने हो गर्नु म टेडेको एउटा सुक्को एउटा छिसिका यत्रो टेर्दिन हो यत्रो टेर्दिन सानो झिँगाको टाउको जत्रो पनि टेर्दिन के गर्ने हो गर्दा हुन्छ तपाईँहरूको प्रतिवेदन श्रतिवेदन त्यस्ता नाटे प्रतिवेदन हेर्छु म है वर्ल्ड रेकर्ड राख्ने मेयरलाई जिरो दिने प्रतिवेदन वर्ल्ड रेकर्ड राखेँ होइन मैले पर्छ होइन वर्ल्ड रेकर्ड राख्ने मेयरलाई जिरो दिने को हो त्यो यिनीहरूलाई त मेरो मूल्याङ्कन त -10 दिन्छ माइनस जिरोमा आउनुलाई 10 ल्याउनु नहुने होइन सिकाउने अरे क्या पनि भन्नु मन लाग्यो अलिकति केही छैन के कुरा गरिराख्ने है ज्यासको है यात्रा गर्ने मान्छे गन्तव्य चुम्न चाहने मान्छेले झ्यास गरेर पनि हुँदैन हुनु त तर अलिअलि धैट भनेको ल धन्यवाद छ यहाँहरूलाई हाम्रो म्यामहरूलाई होइन सबैलाई धन्यवाद छ कुरालाई हामी अगाडि बढाउने नै छ ल थ्याङ्क यू यहाँ अर्को पैसा नै दिनु ल होइन उहाँहरूको परिवारले फेरि यो रुपिस 1000 गार्डन सोल्भ गरेर त हामीलाई यो रकम चाहिँ हाम्रो ल हाम्रो त्यही त के अरे हाम्रो रक गार्डनको लागि पनि भइरहेको छ रक गार्डन पनि राम्रो बन्दैछ त्यो पनि प्रोपर्टी हो अब माथि तपाईँको चाहिँ त्यत्रो दुःख गरेर पार्क बनाइयो नाली लिनु हुँदैन भन्छ है के नाली मैले चाहेपछि सक्यो मैले एजेन्डा लिएपछि सक्यो है ल्याइयो अस्तिको शनिबार मात्रै 1600 मान्छे आयो होइन 16,010 रुपियाँले नै
मैले उहाँले चाहिँ अहिले भर्खरै यहाँ नेर एउटा फिटा झुन्डाइदिनु भयो है त्यसले गर्दा मैले त्यो देखि भने उहाँ रेणुका सुब्बा तर साम्पाङ राई हुनुहुँदो रहेछ तर कलेजको हाल उहाँ स्विडेनमा कार्यरत हुनुहुन्छ उहाँ बस्दै हुनुहुन्छ र उहाँको उहाँले जुन सहयोग रकम पठाउनु भएको छ आफ्नो स्वर्गीय बाबा आमाको नाममा बाबा देवप्रसाद राणा साम्पाङ राई आमा रत्नकला बान्तावा राई र उहाँले चाहिँ 1,000 पवन बहिनीलाई दिएको छु र त्यसको कति हुन्छ तपाईँको खातामा आउँछ भन्नुभएको थियो र मेरो खातामा आएको छ सहयोग रकम 1,67,469 रुपियाँ आएको छ यो पनि म चाहिँ अब खातामा जम्मा गरेर म मेरो तर्फबाट आएको चाहिँ रसिद ब्याङ्कको भाउचर चाहिँ मैले बुझाउँछु मेरो गुरुलाई र हिजो पनि मैले छोटो हामीले नगरपालिकामा कुरा राखेको थिएँ तर त्यति आज पनि यो मेरो तर्फबाट आएको त मैले यहाँ राखेको थिएँ उहाँहरू एकदमै मनकारी दिदी हुनुहुन्छ उहाँ पनि को हुनुहुन्छ म चिन्दिनँ हाम्रो केही चुम्निमार पारुवाङले जोडिनु भएको छ होइन उहाँ हुनुहुन्छ मेनुका गुरुङ र श्रीमान सूर्यबहादुर गुरुङ र खोटाङ दिक्तेल च्यान डाँडा हाल टुकेमा बस्दै हुनुहुन्छ उहाँहरूले जम्मा 1,25,000 सहयोग पठाउनु भएको थियो र त्यसमध्येबाट चुम्निमा पारुवाङ प्रतिमा निर्माणको निम्ति 1,10,940 उहाँको लास्टमा चाहिँ आर्मी नम्बर चाहिँ 940 रहेछ त्यसै गरेर चैतको 26 गते सूर्यबहादुर गुरुङको जन्मदिन परेको हुँदाखेरि त्यतिखेर चाहिँ खाजा नास्ता खिलाइदिनु होला भनेर 10,000 भन्नुभएको छ र त्यसै गरेर उहाँले कति चाहिँ हाम्रो जुन हाम्रो मिडिया मार्फत यति धेरै हेर्नुहुँदो रहेछ कि सबैजनाले त्यजना बाँकी रहेको जुन 1,10,940 10,000 बाँकी उक्लिएको चाहिँ तेजेन्द्र गन्धर्व भाइलाई दिइदिनु होला है उहाँले चाहिँ एउटा सुम्निमा र पारुहाङको बारेमा पनि एउटा गीत चाहिँ यही मिडिया मार्फत सुन्न पाऊँ र उहाँलाई जसरी हुन्छ बाँकी बचेको रकम चाहिँ मा दिइदिनु होला यति दुःख गर्दै कष्ट गरिदिनु होला भनेर लेख्नु भएको रहेछ मैले तिनजना भाइलाई मैले मिडिया मार्फत चाहिँ गीत चाहिँ मैले बुझेँ होइन उहाँको नम्बर पाएँ सक्यो अघि भर्खर मैले फोन गर्दाखेरि म चाहिँ गीता मन्दिरमा छु दिदी भने चाहिँ कुदेर आउनु भनेपछि हाम्रो भाइ पनि कुदेर आउनुभयो यहाँ बसेर उहाँलाई चाहिँ एउटा गीत सुनाइदिनु होला र उहाँको भागमा परेको छ यति मध्येबाट 4,060 रुपियाँ परेको छ र यही मिडिया मार्फत चाहिँ तपाईँले एउटा गीत चाहिँ यहाँ अगाडि आएर सुनाइदिनु पऱ्यो भाइले बोलिसकेपछि ल होइन र जुन मलाई विश्वास गरेर यसरी सहयोग रकम पठाउनु भएको छ र तपाईँलाई धेरै धेरै धन्यवाद र सुन्नुमा र पारुहाङलाई रक्षा गरौँ र सुस्वास्थ्य दीर्घायुको कामना पनि म गर्दछु र त्यसै गरेर अर्को पनि छ अझै पनि बाँकी छ होइन त्यसै गरेर जुन मेरो पोस्टहरू हेरिरहनुहुन्छ म प्रत्येक दिनको पोस्टहरू गरिरहन्छु हाम्रो क्याम्पको हाम्रो अर्थोपेडिक्स डाक्टर राजु रिजाल हुनुहुन्छ उहाँले नि हेर्नुभएछ दिदी तपाईँसँग भेट्नु छ भनेर मलाई हिजो भन्नुभयो अनि मलाई बोलाउनु भयो र उहाँले पनि अब उहाँको के अरे सासुआमा र उहाँको विशेष बहिनीले चाहिँ बुवाको नाममा चाहिँ दिइदिनु होला भनेर चाहिँ अब भन्नुभएको रहेछ र हिजो मलाई अब तपाईँको घरमा आउँछु भन्दै हुनुहुन्थ्यो तर म घन्टाघर जाने बेला भएकोले जहाँ हुनुहुन्छ त्यहाँ भेट्छु भनेपछि उसको भुलीमा यो भुलीमा म गएर भेटेँ र उहाँले डाक्टर राजु रिजालको ससुरा बाबा स्वर्गीय प्रेमबहादुर राईको चिर स्मृतिमा उहाँको सासुआमा लक्ष्मी शोभा राई र नुमदुई शङ्कर सभा रहेछ उहाँको र उहाँले पनि ससुरा बाबा र उहाँको आफ्नो लक्ष्मी शोभा राई नानाको स्वर्गीय श्रीमान प्रेमबहादुर राईको चिर स्मृतिमा 21,000 पठाउनु भएको छ र यो पनि म हस्तान्तरण गर्दछु र त्यसै गरेर फेरि अर्को पनि छ अनि धरान 18 देवीस्थान आनन्द मार्ग निवासी मानबहादुर राई हुनुहुन्छ उहाँले हस्तान्तर गुरुलाई थोरै दिनुभएको रहेछ र त्यसमा थप हेरिनालाई आफ्नो बुवा आमाको नाममा बुवा कर्णबहादुर राई आमा शुभलक्ष्मी राईको नाममा उहाँले 45,000
810 रुपैयाँ थप गरेर 50,810 रुपैयाँ पनि यहाँ मलाई दिनु भएको छ र आजको मेरो माध्यमबाट जम्मा रकम 446,320 चाहिँ आजको आएको यहाँ स्मृतिमा उहाँहरूले 1,492 रुपियाँ पठाउनु भएको छ दीपजङ राई चाहिँ बराइनबाट र जङ्गबहादुर जङ्ग राई चाहिँ कोरियाबाट उहाँहरूले यसरी पठाउनु भएको छ धन्यवाद तपाईँहरूको बाजे बोजूहरूले तपाईँहरूलाई आशीर्वाद धेरै नै त्यो कोरियामा पुग्नु भएको हो बराइनमा पुग्नु भएको हो त्यो जस्तै तपाईँहरू सुख शान्ति रहोस् दुर्घटना नहोस् राम्रो परिवार समृद्धि होस् भनेर यो सुम्निमा पारवाङ बाजे बोजूलाई आशीर्वाद दिनेछ र साथै हामी धराने जनताले पनि तपाईँहरूलाई आशीर्वाद दिनेछौँ उहाँहरूले पठाएको रकम छ 1,492 रुपियाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सेवाहरू म यो डाक्टर राजु रिजालले दिनुभएको 21,000 पनि मेरो गुरुलाई हस्तान्तरण गरेँ ल अब म बोलौँ अरे है ल त धन्यवाद छ असङ्ख्य सहयोगहरू प्राप्त भइराखेकै अवस्था हो अब भन्ने कुरा पनि मैले लगभग धेरै नै कुरा भनिसकेको छु तैपनि धन्यवाद भन्नै पर्छ मैले यहाँ आउनुहुने सबैजनालाई र विदेशमा रहनुहुने र विदेशबाट हामीलाई सहयोग पठाउनुहुनेहरूलाई विशेष धन्यवाद त मेरो तर्फबाट सबै नै छ यो हामी चाहिँ नि एउटा इतिहास लेख्दैछौँ मैले बुझेको चाहिँ बिर्सदै गएको मेटिँदै गएको हाम्रो इतिहासलाई नयाँ पिँढीसम्म पुर्याउने हस्तान्तरण गर्ने एउटा महान कार्यको सुरुवात गरेका छौँ त्यही छैन हाम्रो यस्तो छ जे हुन्छ धरानमा हुन्छ भने जस्तो गीतहरू छ हप्तामा एउटा कार्यक्रम भइरहन्छ केही छैन यो चिज चाहिँ हामीले त्यस्तो बनाउनु खोजेको हो र त्यसको लागि यहाँहरूले सहयोगहरू गरिराख्नु भएको छ यहाँको सहयोग अनवरत अटुट रूपमा रहिरहोस् कामना गर्छु यो काम हामी चाँडै नै सुरु गर्नेछौँ है निर्माण कार्य पनि चाँडै सुरु हुने नै छ सबैभन्दा पहिला त त्यो डाँडा किन्नु छ हामीलाई होइन त्यो डाँडा प्राप्त गर्नु छ
Muhan mul binat bola, nasu saya justru, sukiran zaman istri tiba justru, kami punya amra pikir lagi amra, sosmed lagi birsha umane, kami punya kayaknya kami kemanci umane, soalnya suriye ke sangga justru kami bahasa perni umane, biasa boy ke karena lagi orang kiri pikir lagi orangnya seman sosalnya kami liyo, suni marah paru angku, tiap-tiapnya nirvan gua ngekhoji ke asma, boy, terus amra kamu tuh pilih lagi puni, aku mau berarti apa? Aku puni, kayaknya aku mau cang, boleh baca kudu uncang lagi. Semua ikut teh yozan nih pasien kulo umpar nih, itu nih pasien kini mau tuh mau rezan umpar nih. Aida udah usahskar bano ya, toh mereka sini pasimi udah itu staff bano, udah puri boy pasi sih santan lene helagar nih, itu, pridas tamma lagi rada kini helah hujung gar nih. भन्ने खालको जुन एउटा कुसंस्कृति हाम्रो समाजमा व्याप्त हुन लागेको छ त्यसलाई पनि हामी तोड्न चाहन्छौ है यो हाम्रो पितृलाई सम्मान गर्नुपर्छ भन्ने कल्चरको सुरुवात पनि हो है त्यसले गर्दा खेरि त्यो कुरा पनि हामीले हाम्रो पिढीलाई सिकाउनु पर्छ के नयाँ पिढीलाई नत्र भने नयाँ पिढीका मान्छेहरु मेसिन जस्तो हुँदै जान्छ भोलि रोबोट जस्तो हुँदै जान्छ है मेसिन जस्तो के त्यसलाई फाइदा भयो भने होइन उले रिएक्ट गर्छ फाइदा भएन भने रिएक्ट गर्दैन त्यो खालको एउटा चाहिँ नि मेसिन जस्तो नयाँ पिढी नहोस् हैन हाम्रो संस्कृति हाम्रो संस्कारलाई उसले अंगीकार गरेर शिरोधार्य गरेर जीवनभर बाँचोस् है पितृलाई सम्झने पितृलाई सम्मान गर्ने चाहिँ नि एउटा संस्कारको सुरुवात पनि होस् भन्ने तर्क पनि हाम्रो त्यसले गर्दा खेरि सम्पूर्ण कुराहरु भावना आस्था हैन हाम्रो इतिहास सभ्यता सम्पूर्ण कुरासँग जोडिएको विषय हो यो त्यसो भएको कारणले गर्दाखेरि यसलाई हामीले त्यस्तै महत्व दिएर जसरी यो शिरमाथि लगाइएको टोपी छ हैन त्यस्तै किसिमले चाहिँ यसलाई महत्व दिएर हामीले यो प्रोजेक्ट अगाडि बढाएको छ र संसार भरिबाट हामीलाई नैतिक समर्थन गर्नुहुने आर्थिक समर्थन गर्नुहुने हैन विभिन्न खालका समर्थन गर्नुहुने सहयोग गर्नुहुने सबै जनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु आज विशेष सहयोग लिएर आउनुभएको Thank you.
जुन गीत चाहिँ हाम्रो देशको माटोसँग जोडिएको संस्कृतिसँग जोडिएको गीत छ त्यस्तो गीत मात्रै गाउँछ गाइनेले हैन गाइनेले जताभावी गीत गाउँदैन
उहाँहरुले जुन अहिले गाउनु भयो यो सेकेन्ड गीत हैन पहिलो गीत त त्यो एकदमै महान भन्ने हो सेकेन्ड गीत जुन छ त्यो सेकेन्ड गीत चाहिँ मैले यो चाहिँ नि मान्छेले कसरी श्रम गराउने भन्ने बारेमा म सोचिरहन्थे र त्यसमा चाहिँ मैले बनाएको यो चाहिँ गीत रेकर्ड पनि भएको छ हाम्रो श्रमदान सुरु हुनु भन्दा अगाडि गाउने हाम्रो चाहिँ नि सिर गीत पनि हो यसलाई उहाँले गाउनु भयो नाम के तपाईको तेजेन्द्र गन्धर्व हाम्रो सरले गाउनु भयो उहाँ को फेरि उहाँको चाहिँ कस्तो भने गाई राख्ने हैन कामै गाई राख्ने भएको कारणले उहाँहरुको आवाजमा यति राम्रो तपाईको चाहिँ नि सुर हुन्छ कि अनि सारंगी आफै सुर हो अनि त्यो सारंगी र उहाँहरुको त्यो सारङ्गीको धुन र उहाँहरुको स्वरको त्यो एउटा मिक्स भर गइसकेपछि यहाँ बजाको एउटा बुद्धजो गडम सुनि ती मिठो सुनिन्छ सारे राम्रो छ त्यो गीत तपाईले जुन गाउनु अत्यन्तै राम्रो छ त्यतिको राम्रो मैले गाउन सकेको छैन त्यो भोकल मेरै हो हैन तर तपाईहरु भनेको अब प्रोफेसनलै हो र मैले अब यहाँहरुलाई केही महिनासम्म चाहिँ अब लिएर ज्येष्ठ नागरिकहरुलाई मनोरञ्जन गराउने भन्ने पनि गरिराखेको थियो त्यसलाई फेरि कन्टिन्यु पनि गर्नुपर्ने छ धन्यवाद छ हाम्रो केरे दुई जना हाम्रो कलाकार साथीहरुलाई र यो त्यही त यो कस्तो राम्रो छ के यसको नि भायोलिन टाइपको हो नि चाहिँ तर जो सारङ्गी हाम्रो मौलिक वाद्यवादक सामग्री दुईटै गीत अत्यन्तै राम्रो थियो एकदमै राम्रो थियो है एकदमै राम्रो थियो म चाहिँ फेरि गीतलाई चाहिँ एकदम धेरै फिल गर्छु कि म सुन्दिनँ म त एकदम धेरै त्यो हो नि त गीत सङ्गीत भनेपछि त त्यहाँभित्र डुबिहाल्छु म होइन डुबिहाल्छु अनि मैले चाहिँ फिल गरिरहेको छु अरूले चाहिँ सुन्छ म चाहिँ अनुभूति गर्छु उसले भन्दै गरेको धेरै गीतहरू गाउँदा मैले बनाउँदा गीत बनाउँदा म रुँदै बनाइराखेको हुन्छु कति क्या त्यहाँभित्र पसिजान्छु शब्दहरूभित्र धेरैजसो गीत मैले यो अलिकति यो देशभक्तिपूर्ण गीतहरू बनाउँदाखेरि रुँदै नै बनाइराखेको हुन्छु मान्छेले चाहिँ कसरी सुन्छ मैले चाहिँ रुँदै बनाइराखेको गीतहरू कति चाहिँ हाँसिदिन्छ विश्व र तपाईँहरूको गीतको जुन छ नि होइन भाव त्यो भाव बुझ्ने मान्छेहरू चाहिँ नेपालमा हुनु जरुरी छ नेपालमा हुनु जरुरी छ तपाईँहरू जतिको ठुलो कलाकार हुँदैन क्या अरू कोही जसले चाहिँ होइन यो देशको इतिहास बोकेको छ सङ्गीतको एउटा चाहिँ ठुलो बोकेको छ तपाईँभन्दा ठुलो ठुलो कलाकारहरू छन् यहाँ होइन एउटा सोचै 10 लाख 15 लाख लिने पनि छ तर उहाँहरू पनि वास्तवमा खासमा भन्दाखेरि चाहिँ तपाईँहरूभन्दा तलै लाग्छ मलाई चाहिँ है त्यो हो र तर राज्यले यसलाई चिन्न सकेको छ है अनि अवहेलना गरेर ओ यता आइज यहाँ बजार त गा भनेर मातेर होइन गा त्यहाँ दुईवटा गा भनेर 5 रुपियाँ निकालेर दिने त्यो खालको स्थिति पनि हाम्रोमा छ त्यो होइन तर म चाहिँ कलालाई एकदम सम्मान गर्छु होइन र गीत सङ्गीत भनेपछि त कलामा चाहिँ थुप्रै हुन्छ विधा गीत सङ्गीत भनिसकेपछि चाहिँ त्यहाँ चाहिँ म चाहिँ मैले भने नि त होइन तपाईँहरूले यहाँ गाइराख्दाखेरि मलाई आँसु आइरहेको थियो क्या त्यस्तो फिल गर्छु म त्यो चिज हो र यहाँहरूले गाउँदै जानु होला होइन सङ्गीतलाई मर्न दिनु हुँदैन र यो तपाईँहरूले गाउने गीतहरू जस्तै अब खोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा भन्ने गीतहरू यस्तै एकदम त्यसले केही सन्देश गहिरो सन्देश बोकेको गहिरो इतिहास बोकेको गीतहरू मात्रै गाउनुहुन्छ क्या उहाँहरू अनि मेरो गीत त्यो यहाँ उहाँहरूले बजाउँदाखेरि मेरो गीत पनि त्यो लेभलमा पुग्यो कि जस्तो फिल भयो है गाइने साथीहरूले गाइसकेपछि चाहिँ त्यो गीत भनेको नि त्यो अमर हो क्या अमर हो त्यो होइन गीत नाचे त आउँछ जान्छ बजारमा कति गीत आउँछ कति जान्छ तर उहाँहरूले गाएको गीत चाहिँ किन अमर हो भन्दाखेरि उहाँले चुज गर्नुहुन्छ त्यसको केही न केही चुज गर्नु त्यत्तिकै उहाँले ऱ्याप गाउनुहुन्छ त गाउनु अनि त्यसो भन्दा फेरि मैले त्यो श्रोता दर्शकलाई गर्न खोजे होइन होइन एउटा
गहिरो उचाइ छ त्यसले गर्दा खेरि धन्यवाद छ हाम्रो तेजेन्द्र जीलाई ल तपाईहरुलाई धन्यवाद छ हैन अब म यहाँ गीत सुनाउनु भयो हाम्रो मेनुका गुरु श्री बहादुर गुरु दिदी दाजुले उहाँलाई चाहिँ हाम्रो तेजेन्द्र परिवार भाइलाई चाहिँ तेजेन्द्र गन्धर्व गन्धर्व सरी गन्धर्व भाइलाई चाहिँ दिदिनु होला भन्नु भएको थियो त तपाईलाई भने 4000 साची चाहिँ उहाँले मलाई दिनु भन्नु भएको छ यारको चाहिँ साची राखेर जुन तपाईले भन्नु भएको थियो त्यसले सुनाउनु भयो र भाइलाई मैले यो रकम हस्तान्तरण गरे म त भाइ भनेर सम्बोधन गर्छु उहाँको बाबा मेरो बाबा तिलकको बाबा नम्बर हो हैन हामी त सँगै हुर्केका पनि एकै ठाउँमा बसेका पनि हो र मलाई म त सधैँ भाइ नै भन्छु उहाँको हरेक कुराले मन छुएर नै आज यसरी देश विदेशबाट हैन कति दुःख कष्ट छ त्यो विदेशमा म पनि चाताकोडा देश मैले पनि घुमेको छु देखेको छु हैन त्यसैले गर्दाखेरि म विदेश विरोधी पनि हो आफ्नै ठाउँमा गरेर खानुपर्छ भनेर र त्यसै गरेर हरेक उहाँको गीतको जुन उहाँले बोल्दाखेरिको ती शब्दहरूले मन छुएर नै त यसरी रात दिन लाख लाख एक दिनमा 10 लाख 12 लाख नै सहयोग आइराखिरहेछ जुटिराखेको छ वास्तवमा यो सुमिमा र पारुवाङको निम्ति मात्रै नभएर उहाँको विश्वास हामी जनताको विश्वास जुन मिडियाहरूको विश्वास अनि एउटा पारदर्शिता देखेर यसरी सहयोग गर्नुभएको छ उहाँलाई म विद्यार्थीको तर्फबाट कारण जनताको तर्फबाट मिडियाको तर्फबाट जो जसले हामीले यसरी विश्वास गरेर सहयोग गर्नुभएको छ तपाईँले पठाउनु भएको सहयोगहरू मैले रचित मैले हात हातमा लिएको छु तपाईँहरूको ताम्रपत्र तपाईँहरूले पाउनुभएको सम्मानपत्रहरू म सँगालेर राख्नेछु तपाईँहरू आउनु भएपछि तपाईँहरूलाई म जहाँ भेट दिनुपर्छ म तपाईँलाई दिनेछु भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद आगामी दिनहरू त तपाईँहरूको एकदमै राम्रो होस् अर्मित होस् सुन्नेमा पार्न समयमा तपाईँहरूलाई चाहिँ सुखी रहनु शान्ति रहनु स्वास्थ्य दिँदै गर्नुपर्छ धन्यवाद धन्यवाद आज सुम्निमा पारहाङको प्रतिमा निर्माणको लागि सबैभन्दा ठुलो रकम आएको आज पहिलो दिन हो लगभग 10 लाखभन्दा बढी रकम आएको छ यिनै जानकारी दिँदा समानुभव र म यहाँलाई यसबारेमा निरन्तर अपडेट गर्ने बाचाका साथ बिताउँछु हस्त नमस्कार जय थरा